साथीहरू, यस च्यानलमा जोडिनुभएका सम्पूर्ण साथीहरूलाई यदि यस च्यानलमा का भिडियोहरू मन पर्छ भने हाम्रो पिएससी टिएससी टिभीलाई सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र साथीहरू, यदि तपाईहरुले भिडियो सुरु गर्नुभएको छ भने यसमा अपलोड गरिएका कुनै पनि भिडियोहरूलाई सुरुदेखि अन्त्यसम्म राम्रोसँग हेर्नुहोला र मात्र तपाईहरुले कमेन्ट गर्नुहोला। यदि तपाईलाई मन परेन भनेर नि कमेन्ट गर्न सक्नुहुन्छ भन्दै साथीहरू, आज चाहिँ मैले तपाईहरुलाई राष्ट्रिय शिक्षा नीति 2076 को विषयमा नमुना प्रश्न माथि चाहिँ मैले तपाईहरुलाई केही जानकारीहरू दिएको छु र तल चाहिँ मैले तपाईहरुलाई केही प्रश्नहरू सोधेको छु र मैले राखिदिएका जानकारीहरूलाई चाहिँ मैले तपाईहरुलाई प्रश्न यसरी सोध्न सक्छ भनेर प्रश्न सहित प्रस्तुत गर्नेछु भन्दै आजको यस भिडियो सुरु गर्न चाहन्छु है त साथीहरू। र पहिलो नम्बर बुँदामा रहेको राष्ट्रिय शिक्षा नीति 2076 विषम 2076 7 महिना 18 मा जारी भएको हो। नेपालको अथवा राष्ट्रिय शिक्षा नीति 2076 कहिले प्रमाणीकरण भएको थियो भनेर तपाईहरुले प्रश्न सोध्न सक्छ। त्यति बेला तपाईहरुले जान्नु पर्यो विषम 2076 साल कार्तिक 18 गते राष्ट्रिय शिक्षा नीति जारी भएको थियो वा प्रमाणीकरण भएको थियो। त्यस्तै साथीहरू, दोस्रो बुँदा शिक्षा नीति 2076 को राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपाली हो। राष्ट्रिय शिक्षा नीति 2076 को राष्ट्रिय आकांक्षा के थियो भनेर सोध्यो भने समृद्ध नेपाल सुखी नेपालीहरू। 3 नम्बर बुँदामा औपचारिक शिक्षा तथा आजीवन सिकाइको अवसर विस्तार गर्न 2151 सामुदायिक सिकाइ केन्द्र सञ्चालनमा आएका छन्। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सामुदायिक सिकाइ केन्द्र कतिवटा सञ्चालनमा आएका छन् भनेर सोध्यो भने तपाईहरुले 2151 वटा लगाउनु पर्यो। त्यस्तै 45 वटा चाहिँ कहु भएछ साथीहरू। त्यहाँ बहुप्राविधिक शिक्षालय 45 वटा चाहिँ बहुप्राविधिक शिक्षालय, 397 वटा प्राविधिक शिक्षा प्रदायक सामुदायिक विद्यालय र 429 वटा निजी लगानीका प्राविधिक शिक्षालय सञ्चालनमा छन्। 2151 सामुदायिक सिकाइ केन्द्र, 45 वटा बहुप्राविधिक शिक्षालय, 397 वटा चाहिँ सामुदायिक विद्यालय अन्तर्गतका प्राविधिक शिक्षालय र 429 वटा प्राविधिक शिक्षा अन्तर्गतका निजी लगानीमा सञ्चालनमा रहेका छन् है त। अब बुझ्नुस्, सामुदायिक सिकाइ केन्द्र 2151, बहुप्राविधिक शिक्षालय 45, सामुदायिक विद्यालय 397 प्राविधिक शिक्षातर्फ र 429 वटा निजी विद्यालय अथवा प्राविधिक शिक्षालय तर्फका रहेका छन्। त्यस्तै साथीहरू, 4 नम्बर बुँदामा राष्ट्रिय शिक्षा नीति 2076 ले दूरदृष्टि र लक्ष्य एउटा निर्धारण गरेको छ। सम्झिनुस् है, यो एकदम इम्पोर्टेन्ट। राष्ट्रिय शिक्षा नीति 2076 ले दूरदृष्टि र लक्ष्य एक वटा निर्धारण गरेको छ। उद्देश्य 13 वटा निर्धारण गरेको छ। रणनीति 33 वटा निर्धारण गरेको छ। नीति 55 वटा र कार्यनीति 306 वटा व्यवस्था गरेको छ। राष्ट्रिय शिक्षा नीति 2076 ले कतिवटा उद्देश्य निर्धारण गरेको छ, कतिवटा रणनीति निर्धारण गरेको छ, कतिवटा नीति निर्धारण गरेको छ, कतिवटा कार्यनीतिको व्यवस्था गरेको छ भनेर सोध्यो भने दूरदृष्टि र लक्ष्य एउटा, उद्देश्य 13 वटा, रणनीति 33 वटा, नीति 55 वटा र कार्यनीति 306 वटा व्यवस्था गरेको छ भनेर जान्नु पर्यो है त साथीहरू। यस्तै साथीहरू, 5 नम्बर बुँदामा रह्यो तपाईले देख्नु भएको चाहिँ दूरदृष्टिको चाहिँ कतिवटा निर्धारण गरेको थियो त। दूरदृष्टि एउटा मात्रै निर्धारण गरेको थियो, तर त्यो दूरदृष्टि चाहिँ हेर्नुस् त 5 नम्बर बुँदामा शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने नारा यसको दूरदृष्टि हो। राष्ट्रिय शिक्षा नीति 2076 को दूरदृष्टि अन्तर्गतको नारा शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने रहेको थियो। र साथीहरू, अब तपाईहरुले कसरी प्रश्न सोध्छ भन्दा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार तल दिएका मध्ये कस्तो जनशक्ति
निर्माण गर्ने अठोट गरेको छ अथवा दूरदृष्टि लिएको छ भनेर प्रश्नले सोध्छ। राष्ट्रिय शिक्षा नीति 2076ले तल दिएका मध्ये कस्तो जनशक्ति निर्माणको उद्देश्य लिएको छ भनेर तपाईहरुलाई प्रश्न सोध्यो भने तपाईहरुले जान्नु पर्यो शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति चाहिँ निर्माण गर्ने उद्देश्य राखेको छ अथवा दूरदृष्टि नारा अथवा दूरदृष्टि विचार राखेको छ भनेर जान्नु पर्यो है त साथी। बाबालाई पूर्ण साक्षर मुलुक बनाई अनौपचारिक, वैकल्पिक, परम्परागत र खुला शिक्षाका माध्यमबाट आजीवन सिकाइ संस्कृतिको विकास गर्नु। अब साथीहरु यसलाई राम्रोसँग पढ्नुस् र प्रश्न कसरी सोध्छ भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आजीवन सिकाइ संस्कृतिको विकास गर्न तलका मध्ये कुन शिक्षा पद्धतिको अवलम्बन गरिन्छ भनेर तपाईहरुलाई प्रश्नले सोध्छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आजीवन सिकाइ संस्कृतिको विकास गर्न तलका मध्ये कुन शिक्षाको माध्यम प्रयोग गरिन्छ भनेर तपाईहरुलाई दिन्छ। तपाईहरुलाई अप्सनमा अनौपचारिक, वैकल्पिक, परम्परागत, खुला शिक्षा भनेर दिन सक्छ। माथिका सबै भनेर दियो भने तपाईहरुले जान्नु पर्यो माथिका सबै भनेर है त। अनौपचारिक, वैकल्पिक, परम्परागत र खुला शिक्षाको माध्यमबाट चाहिँ आजीवन सिकाइ संस्कृतिको विकास गर्ने लक्ष्य राष्ट्रिय शिक्षा नीति 2076 ले राखेको छ। त्यस्तै साथीहरु 7औं बुँदामा रहेको अनौपचारिक र अरीतिक अथवा इन्फर्मल एजुकेसन है। औपचारिक, अनौपचारिक र अरीतिक शिक्षाबीच अन्तर सम्बन्ध स्थापित गरी योग्यताको समकक्षता, गतिशीलता, पारगम्यता सुनिश्चित गर्दै राष्ट्रिय योग्यता प्रारूपमा आधारित शिक्षा प्रणालीको विकास गर्नु। तपाईहरुलाई प्रश्न यसरी सोध्छ है त साथीहरु। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षा प्रणालीको विकास तलका मध्ये कस्तो प्रारूपमा हुने प्रावधान रहेको छ भनेर तपाईहरुले प्रश्नले सोध्छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षा प्रणालीको विकास तलका मध्ये कुन स्वरूपमा हुने व्यवस्था छ भनेर सोध्छ। तपाईहरुले त्यतिबेला आन्सर दिन जान्नु पर्यो राष्ट्रिय योग्यता प्रारूप। राष्ट्रिय योग्यता प्रारूपका आधारमा शिक्षा प्रणालीको विकास गर्ने उद्देश्य चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 ले राखेको। साथीहरु 8औं बुँदामा रहेको छ शिक्षा प्राप्तिको संवैधानिक र कानुनी दायित्व पूरा गर्न राष्ट्रिय प्राथमिकताका आधारमा पर्याप्तता, समन्यायिकता र प्रतिफलमुखी हुने गरी शैक्षिक लगानी सुनिश्चित गर्नु। अब 8 नम्बरलाई राम्रोसँग पढ्नुस् र प्रश्न यसरी सोध्छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शैक्षिक लगानी सुनिश्चित गर्ने माध्यम तलका मध्ये कुन हो भनेर तपाईहरुलाई प्रश्नले सोध्नेछ। त्यतिबेला कुन आधार त पर्याप्तता, समन्यायिकता र प्रतिफलमुखी तीनटै दिएर अप्सन डी मा माथिका सबै भन्यो भने पनि तपाईहरुले माथिका सबै टिक लाउन सक्नु पर्यो। यदि अरु दिएर पर्याप्तता, समन्यायिकता र प्रतिफलमुखी मध्ये कुनै एउटा अप्सन दियो भने त्यसलाई तपाईहरुले चुज गर्न सक्नु पर्यो। र तपाईहरुले बुझ्नुपर्ने के छ त भन्दा शैक्षिक लगानी सुनिश्चित गर्ने माध्यम अथवा आधार पर्याप्तता, समन्यायिकता र प्रतिफलमुखी हुने भनेर चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 ले निर्धारण गरेको। माध्यमिक शिक्षामा सरकार, निजी क्षेत्र र सहकारी समेतको सहभागितामा प्रभावकारी व्यवस्थापन गर्ने। माध्यमिक शिक्षामा सरकारी, निजी क्षेत्र र सहकारी समेतको सहभागितामा प्रभावकारी व्यवस्थापन गर्ने अथवा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार माध्यमिक शिक्षालाई व्यवस्थापन गर्ने क्षेत्र तलका मध्ये कुन हो भनेर प्रश्नले सोध्छ। तपाईहरुलाई अप्सनमा सरकारी, निजी, सहकारी तीनटै दिएर डीमा माथिका सबै भनेर सोध्न नि सक्छ अथवा कुनै एउटा सरकारी, निजी र सहकारी मध्ये कुनै एउटा दिएर
तपाईहरुलाई प्रश्न सोध्न सक्छ। त्यतिबेला तपाईले जान्नु पर्यो राष्ट्रिय शिक्षा नीति 2076 मा माध्यमिक शिक्षामा सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको सहभागिताबाट व्यवस्थापन प्रभावकारी गर्न सकिन्छ। त्यस्तै 10औं बुँदामा नियता एवं प्रतिस्पर्धात्मक क्षमताको सुनिश्चितता हुने गरी खुला एवं दूर शिक्षा मार्फत उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्ने। अब राम्रोसँग 10 लाई पढ्नु होला। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न तलका मध्ये कस्तो शिक्षा अवलम्बन गर्नुपर्दछ भनेर तपाईहरुलाई अप्सनमा खुला एवं दूर शिक्षा भनेर दिन सक्छ। तपाईहरुले बुझ्नु पर्यो राष्ट्रिय शिक्षा नीति 2076 ले उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न खुला एवं दूर शिक्षा प्रणाली अवलम्बन गरेको छ भनेर। यही त साथीहरु, खुला एवं दूर शिक्षा मार्फत उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्ने लक्ष्य अथवा उद्देश्य अथवा नीति रणनीति जेसुकै भन्नुस्, यो चाहिँ राष्ट्रिय शिक्षा नीति 2076 ले अवलम्बन गरेको छ। त्यस्तै साथीहरु 11औं बुँदामा प्रारूपका आधारमा क्रेडिट बैंकिङ र क्रेडिट ट्रान्सफरको प्रणाली लागू गर्ने। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार क्रेडिट बैंकिङ र क्रेडिट ट्रान्सफरको प्रणाली तलका मध्ये कुन स्वरूपमा अथवा कुन प्रारूपमा तयार गरिन्छ भनेर तपाईहरुलाई प्रश्नले सोध्न सक्छ। त्यतिबेला तपाईले जान्नु पर्यो राष्ट्रिय योग्यता प्रारूप। राष्ट्रिय योग्यता प्रारूपका आधारमा क्रेडिट बैंकिङ र क्रेडिट ट्रान्सफरको प्रणाली लागू गर्ने नीति राष्ट्रिय शिक्षा नीति 2076 ले लिएको छ भनेर तपाईहरुले योलाई राम्रोसँग जान्नु पर्नेछ। र साथीहरु, यदि मैले चाहिँ यो सबै आज चाहिँ तपाईहरुलाई बुँदाहरु यसरी राखिदिएको छु र अबको नेक्स्ट भिडियो अथवा भोलि बनाउने भिडियोमा चाहिँ यसमा आधारित प्रश्नहरु, सम्पूर्ण प्रश्नहरु चाहिँ म तपाईहरुलाई भोलिको भिडियोमा चाहिँ दिने वाचा गर्दै 12औं बुँदातर्फ तपाईहरुलाई राष्ट्रिय शिक्षा नीति 2076 को कार्यान्वयनको समग्र वार्षिक तथा आवधिक मूल्याङ्कन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गर्नेछ। अब यहाँ तपाईहरुले म 13 को पनि तपाईहरुलाई सँगै देखाउँछु। कार्यान्वयनको अनुगमन गर्ने प्रमुख जिम्मेवारी राष्ट्रिय शिक्षा परिषदको हुनेछ। अब तपाईहरु यो दुईटा 12 र 13 बुँदामा तपाईहरु कन्फ्युज हुन सक्नुहुनेछ, त्यसैले मैले यसलाई एकै ठाउँमा राखिदिएको छु। र तपाईहरुलाई 12 को प्रश्न सोध्दा कसरी सोध्छ भन्दा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कार्यान्वयनको समग्र वार्षिक तथा आवधिक मूल्याङ्कन तलका मध्ये केले गर्ने व्यवस्था रहेको छ भनेर तपाईहरुलाई प्रश्न सोध्नेछ। त्यस्तै 13 नम्बरको गर्दा चाहिँ तपाईहरुले अगाडि के देख्नुभयो, नीति कार्यान्वयन भन्ने तपाईहरुले देख्नुभएको छ नि। यदि कार्यान्वयनको समग्र वार्षिक र आवधिक मूल्याङ्कन भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नीति कार्यान्वयनको अनुगमन भन्यो भने चाहिँ राष्ट्रिय शिक्षा परिषद भनेर जान्नु पर्यो। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार नीति कार्यान्वयन गर्न प्रमुख जिम्मेवारी तलका मध्ये कुन निकायको रहेको छ भनेर सोध्यो भने राष्ट्रिय शिक्षा परिषद अथवा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कार्यान्वयनको वार्षिक तथा आवधिक मूल्याङ्कन तलका मध्ये केले गर्ने व्यवस्था छ भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। कार्यान्वयनको वार्षिक तथा आवधिक मूल्याङ्कन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, नीति कार्यान्वयन राष्ट्रिय शिक्षा परिषदले गर्ने व्यवस्था रहेको छ। यसलाई कपीमा टिपोट गर्नुस् र यो चाहिँ राम्रोसँग ध्यान दिएर हेर्नु होला। मैले भिडियो योसँग सम्बन्धित भिडियो अथवा प्रश्न सहितको भिडियो भोलि लिएर उपस्थित हुनेछु। त्यस्तै 14 नम्बर बुँदा क्षेत्र हेर्न संघीय मन्त्रीको नेतृत्वमा प्रदेश सरकारका सामाजिक विकास विकास मन्त्रीहरू रहने गरी एक अन्तर प्रदेश शिक्षा समन्वय समिति स्थापना गरी समन्वय गरिनेछ भनेर यहाँ राखेको छ। अब तपाईहरुले यसरी प्रश्नले सोध्छ भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रदेश
अथवा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार अन्तर प्रदेश शिक्षा समन्वय समिति कसको नेतृत्वमा चाहिँ स्थापना अथवा गरिन्छ भनेर तपाईले सोच्छ। कसको नेतृत्वमा त संघीय मन्त्री, शिक्षा क्षेत्र हेर्ने संघीय मन्त्रीको नेतृत्वमा चाहिँ के गरिन्छ त यो अन्तर प्रदेश शिक्षा समन्वय समितिको स्थापना गरिन्छ। र त्यसमा कस्ता चाहिँ सदस्य रहन्छन् त भन्दा प्रदेश सरकारका सामाजिक विकास मन्त्री चाहिँ के रहन्छन् त अन्तर प्रदेश शिक्षा समन्वय समितिका सदस्यहरू रहनेछन् है त। अब तपाईहरुले बुझ्नु पर्यो संघीय मन्त्रीको नेतृत्वमा चाहिँ अन्तर प्रदेश शिक्षा समन्वय समितिको स्थापना गरिन्छ र अन्तर प्रदेश शिक्षा समन्वय समितिमा चाहिँ सम्बन्धित प्रदेश सरकारका सामाजिक विकास मन्त्रीहरू रहने व्यवस्था छ भनेर तपाईहरुले बुझ्नु पर्यो। यो सम्बन्धी प्रश्न मैले तल पनि राखिदिएको छु, भिडियोलाई अन्त्यसम्म हेर्नु होला, बुझ्नुहुनेछ। त्यस्तै 15औं बुँदामा व्यक्ति र अभिभावकहरूको शैक्षिक लगानीलाई प्रोत्साहन गर्ने रणनीति अवलम्बन गरिनेछ। राष्ट्रिय शिक्षा नीति 2076ले कस्तो लगानीलाई प्रोत्साहन गर्ने रणनीति अवलम्बन गरेको छ भनेर प्रश्नले सोध्यो भने व्यक्ति र अभिभावकको शैक्षिक लगानी भनेर जुन अप्सन देख्नुहुनेछ त्यसमै टिक लगाउनु होला। त्यस्तै 16औं बुँदावालाहरूको सहभागिता र साझेदारीबाट दिगो लगानी सुनिश्चित गर्न जोड दिइनेछ। सरोकारवालाहरूको सहभागिता र साझेदारीबाट दिगो लगानी सुनिश्चित गर्न जोड दिइनेछ भनेर मुद्दा भने राष्ट्रिय शिक्षा नीति 2076 अनुसार दिगो लगानी सुनिश्चित गर्न तलका मध्ये कुन उपाय अवलम्बन गरिन्छ भनेर प्रश्न सोध्यो भने तपाईले जान्नु पर्यो सरोकारवालाहरूको सहभागिता र साझेदारीबाट। त्यस्तै साथीहरू 17 नम्बर बुँदामा विद्यालय तथा उच्च शिक्षा प्रदायक संस्थाहरूलाई सार्वजनिक, सामुदायिक र निजी संस्थाको रूपमा विकास गरिने रणनीति लिएको छ। अब तपाईले सोध्न सक्छ उच्च शिक्षा राष्ट्रिय शिक्षा नीति 2076ले विश्वविद्यालय र उच्च शिक्षालाई कस्तो संस्थाको रूपमा विकास गर्ने रणनीति लिएको छ भनेर तपाईले सोध्न सक्छ। त्यति बेला जान्नु पर्यो सार्वजनिक, सामुदायिक र निजी तीन किसिमबाट चाहिँ विश्वविद्यालय र उच्च शिक्षालाई विकास गर्ने रणनीति राष्ट्रिय शिक्षा नीति 2076ले लिएको छ। यो राम्रोसँग टिपोट गरेर मनन गर्नु होला। त्यस्तै साथीहरू 18औं बुँदामा रहेको छ प्रदेश र स्थानीय स्तरमा अनलाइन आधारित एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS को सुदृढीकरण गर्ने। अब तपाईले प्रश्न कसरी सोध्छ त भन्दा राष्ट्रिय शिक्षा नीति 2076 अनुसार एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS को सुदृढीकरण तलका मध्ये कुन माध्यमबाट गर्ने व्यवस्था रहेको छ भनेर अप्सनमा दिन्छ तपाईहरुलाई अफलाइन, अनलाइन, अब अरु कुनै अप्सनहरु दिन सक्छन्। तपाईहरुले जान्नु पर्यो राष्ट्रिय शिक्षा नीति 2076ले एकीकृत शैक्षिक सूचना व्यवस्थापन प्रणाली सुदृढीकरण गर्न अनलाइन प्रणालीको अवलम्बन गर्ने व्यवस्था गरेको छ। त्यस्तै साथीहरु 18 भयो 19औं तहको शिक्षामा विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइनेछ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार तल दिएका मध्ये कस्तो पाठ्यक्रमलाई चाहिँ अभिन्न अङ्ग बनाइनेछ भनेर प्रश्नले सोध्छ। त्यति बेला तपाईले जान्नु पर्यो विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित। विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित शिक्षालाई पाठ्यक्रमको अभिन्न अङ्ग बनाइने व्यवस्था राष्ट्रिय शिक्षा नीति 2076 मा रहेको छ। त्यस्तै साथीहरू 20औं बुँदामा प्रकारका आधारभूत विद्यालयहरूलाई सेवा क्षेत्रको अवधारणा अनुरूप व्यवस्थित गर्ने। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार आधारभूत विद्यालयहरूलाई तल दिएका मध्ये कुन अवधारणा अनुरूप व्यवस्थित गर्ने
कुरा उल्लेख गरिएको छ भनेर दिन्छ। अप्सनहरू दिन्छन् सेवा क्षेत्र, सामाजिक क्षेत्र अथवा त्यो अनेक अप्सनहरू दिन सक्छन्। त्यति बेला तपाईँले बुझ्नु पर्यो आधारभूत विद्यालयहरूलाई सेवा क्षेत्रको अवधारणा अनुरूप व्यवस्था गर्ने नीति राष्ट्रिय शिक्षा नीति 2076ले लिएको छ भनेर बुझ्नु पर्यो। त्यस्तै 21औं योजनाको अन्त्यमा मध्यावधि मूल्याङ्कन र 10 वर्षपछि पूर्णावधि मूल्याङ्कन गरिनेछ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार 15औं योजनाको अन्त्यमा मध्यावधि मूल्याङ्कन गरिन्छ भने पूर्णावधि मूल्याङ्कन कति समयमा गरिने व्यवस्था छ भनेर क्वेसनले सोध्छ। अप्सनहरूमा 7, 8, 9, 10 भनेर दिन सक्छ। तपाईँहरूले बुझ्नु पर्यो 15औं योजनाको अन्त्यमा मध्यावधि मूल्याङ्कन गर्ने व्यवस्था छ भने 10 वर्षपछि चाहिँ पूर्णावधि मूल्याङ्कन गरिने व्यवस्था राष्ट्रिय शिक्षा नीति 2076ले लिएको छ। र साथीहरू, माथि मैले अपलोड गरेका 22-24वटा बुँदाहरू तपाईँले पढिसक्नु भएको छ। यदि यो बुँदाहरूलाई राम्रोसँग चाहिँ टिपोट गरेर पढ्नुभयो भने राष्ट्रिय शिक्षा नीति 2076बाट सोध्ने 100% प्रश्नहरू यसमा मैले समाहित गरिसकेको छु र तपाईँहरूलाई माथि सोधेका बुँदाहरूका आधारमा केही प्रश्नहरू मैले तपाईँहरूलाई तल दिएको छु। माथिको टपिकहरू ती 22-24वटा बुँदाहरू पढिसकेपछि तपाईँहरूले ती तल सोधेका 10वटा प्रश्नको जवाब कमेन्ट गर्नुपर्नेछ है त साथीहरू। भन्दै आजको पहिलो प्रश्न तपाईँहरूलाई राष्ट्रिय शिक्षा नीति 2076ले कतिवटा रणनीति तय गरेको छ? अप्सन ए 13, अप्सन बी 306, अप्सन सी 55, अप्सन डी 33। राष्ट्रिय शिक्षा नीति 2076ले कतिवटा रणनीति तय गरेको छ? अप्सनहरू तपाईँले देखिसक्नु भएको छ। कुन होला? माथिका पोइन्टहरू तपाईँहरूले पढिसकेपछि यसको जवाब कमेन्ट गर्नुहोला है त। भन्दै दोस्रो प्रश्न तपाईँहरूका लागि देखाउन गइरहेको छु। सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि तलका मध्ये के को दूरदृष्टि अन्तर्गत पर्छ? अप्सन ए राष्ट्रिय शिक्षा नीति 2076, अप्सन बी अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075, अप्सन सी स्थानीय सरकार सञ्चालन ऐन 2074, अप्सन डी शिक्षक सेवा आयोग नियमावली 2057। माथि दिएको भनाइ अथवा नारा चाहिँ शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि भन्ने नारा रहेको छ। यो चाहिँ तल दिएका एबीसीडी 4वटा अप्सनहरूमध्ये कुन चाहिँको चाहिँ दूरदृष्टिको नारा हो कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरू, तेस्रो प्रश्न, शिक्षा नीति 2076ले शैक्षिक लगानी सुनिश्चित गर्न कुन पक्षमा जोड दिएको छ? अप्सन ए पर्याप्तता, अप्सन बी समन्यायिकता, अप्सन सी प्रतिफलमुखी, अप्सन डी माथिका सबै। यो प्रश्न मैले तपाईँहरूलाई माथि पनि सोधेर यो एन्सरहरू दिएको थिएँ। माथिको बुँदालाई राम्रोसँग पढ्नुहोस् अनि यसको जवाब आफै कमेन्ट गर्नुहोला र साथीहरू कमेन्ट गर्न पनि नबिर्सनुहोला है त। भन्दै चौथो प्रश्नतर्फ, राष्ट्रिय शिक्षा नीति 2076ले केमा आधारित शिक्षा प्रणाली विकास गर्ने नीति लिएको छ? 2076ले चाहिँ केमा आधारित शिक्षा प्रणाली विकास गर्ने नीति लिएको छ? अप्सन ए अन्तर्राष्ट्रिय योग्यता प्रारूप, अप्सन बी प्रादेशिक योग्यता प्रारूप, अप्सन सी उच्च शिक्षा नीति, अप्सन डी राष्ट्रिय योग्यता प्रारूप। यो मध्ये तपाईँहरूले माथि पोइन्टहरू पढ्नुभयो भने यसको जवाब तपाईँ आफैले दिन सक्नुहुनेछ। यसको पनि जवाब कमेन्ट गर्नुहोला। त्यस्तै साथीहरू, पाँचौं प्रश्न, शिक्षा नीति 2076 अनुसार अन्तर प्रदेश शिक्षा समन्वय, अन्तर प्रादेश है, त्यहाँ प्रदेश भन्छ, अन्तर प्रादेश शिक्षा समन्वय समितिमा प्रदेशका कुन मन्त्री रहने व्यवस्था छ? अप्सन ए न्याय तथा कानुन मन्त्री, अप्सन बी सामाजिक विकास मन्त्री, अप्सन सी प्रदेश मुख्यमन्त्री, अप्सन डी प्रदेश सभामुख हो। अघि नै मैले तपाईँहरूलाई भनेको थिएँ सङ्घ अन्तर्गतको के शिक्षा क्षेत्र हेर्ने सङ्घीय मन्त्री अन्तर्गत चाहिँ यो
प्रादेशिक शिक्षा समन्वय समितिमा कुन मन्त्री रहने व्यवस्था छ? मैले अघि नै बुँदाभन्दा राम्रोसँग भनिदिइसकेको छु। यसका 4वटा अप्सनहरूमध्ये कुन होला? कमेन्ट गर्न नबिर्सनु होला। त्यस्तै साथीहरू, तपाईहरु 6औं प्रश्नतर्फ शिक्षा नीति 2076 अनुसार हाल बहुप्राविधिक शिक्षालय कति रहेका छन्? अप्सन ए 45, अप्सन बी 44, अप्सन सी 42, अप्सन डी 43। यो पनि माथि राम्रोसँग मैले उल्लेख गरिदिइसकेको छु बुँदाहरू भन्दा। ती बुँदाहरूलाई राम्रोसँग टिपोट गर्नुस् कपीमा। त्यो भन्दा बाहिर तपाईहरुलाई प्रश्न सोध्ने अवस्था छैनन्। 2-4वटा प्रश्नहरू बाँकी रहेका छन्। म त्यसका प्रश्नपत्र चाहिँ भोलि सोलुसन सहित लिएर उपस्थित हुनेछु। त्यसैले आज चाहिँ तपाईहरुले यो प्रश्नको पनि उत्तर कमेन्ट गर्न नबिर्सनुस् भन्दै 7औं प्रश्नतर्फ राष्ट्रिय शिक्षा नीति 2076 अनुसार नीति कार्यान्वयन अनुगमन गर्ने मुख्य जिम्मेवार कसको हुनेछ? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी राष्ट्रिय शिक्षा परिषद, अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। र साथीहरू, अघि नै मैले तपाईहरुलाई माथिको बुँदा पढ्दा नै के भनेको थिएँ त? यदि कार्यान्वयन गर्दा वार्षिक र अध्यावधिक मूल्याङ्कन गर्दा एउटा निकाय थियो, नीति कार्यान्वयनको अनुगमन गर्ने अर्को निकाय थियो। अहिले तपाईहरुलाई प्रश्नले सोध्यो नीति कार्यान्वयन गर्ने जिम्मेवारी कसको हुनेछ भनेर तपाईहरुले प्रश्नले सोधेको छ। यो प्रश्न पनि मैले माथि नै तपाईहरुको आन्सर उल्लेख गरिसकेको छु। त्यो पनि राम्रोसँग तपाईहरुले भिडियोलाई स्किप गरेर हेर्नुस् अथवा सुरुमा राम्रोसँग पढेको आधारमा यसको आन्सर के होला कमेन्ट गर्न नबिर्सनुस् भन्दै 8औं प्रश्नतर्फ लैजान चाहन्छु। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार के को आधारमा क्रेडिट ब्याङ्किङ र क्रेडिट ट्रान्सफर प्रणाली लागू गर्ने रणनीति रहेको छ? अप्सन ए अन्तर्राष्ट्रिय योग्यता प्रारूप, अप्सन बी प्रादेशिक योग्यता प्रारूप, अप्सन सी उच्च शिक्षा नीति, अप्सन डी राष्ट्रिय योग्यता प्रारूप। यो प्रश्नको उत्तर पनि मैले तपाईहरुलाई माथि प्रश्न सोधेरै दिएको थिएँ र तपाईहरुले देख्नुभएका एबीसीडी अप्सनमध्ये कुन अप्सन सही रहेको छ कमेन्ट गर्नुहोला भन्दै 9औं प्रश्नतर्फ शिक्षा नीति 2076 ले माध्यमिक शिक्षामा कसको सहभागितालाई जोड दिएको छ? अप्सन ए सहकारी, अप्सन बी निजी, अप्सन सी सरकार, अप्सन डी माथिका सबै भन्ने रहेको छ। यो प्रश्नको पनि मैले तपाईहरुलाई माथि जवाफ दिइसकेको छु। यो प्रश्नको पनि सही जवाफ कमेन्ट गर्न नबिर्सनुस् भन्दै 10औं प्रश्नतर्फ शिक्षामा पहुँच अभिवृद्धि गर्न राष्ट्रिय शिक्षा नीति 2076 ले कुन शिक्षालाई जोड दिएको छ? अप्सन ए वैकल्पिक र खुला शिक्षा, अप्सन बी अनौपचारिक शिक्षा, अप्सन सी औपचारिक शिक्षा, अप्सन डी दूर शिक्षा। विद्यालय शिक्षामा पहुँच अभिवृद्धि गर्न राष्ट्रिय शिक्षा नीति 2076 ले कुन शिक्षालाई जोड दिएको छ? अघि योभन्दा अगाडि मैले दिएको माथिको बुँदा चाहिँ के थियो त? उच्च शिक्षा। उच्च शिक्षाको गुणस्तर अभिवृद्धि गर्नको लागि चाहिँ खुला तथा दूर शिक्षामा के गर्नुपर्ने थियो त? विशेष जोड दिनुपर्ने व्यवस्था रहेको थियो भने विद्यालय शिक्षामा चाहिँ पहुँच अभिवृद्धि गर्न अप्सन ए वैकल्पिक र खुला शिक्षा नीतिलाई जोड दिनु पर्दछ। अप्सन ए वैकल्पिक र खुला शिक्षा। यदि उच्च शिक्षामा पहुँच अभिवृद्धि गर्न भन्यो भने चाहिँ खुला तथा के हुन्छ उदार शिक्षा नीति भन्ने रहन्छ। खुला तथा दूर शिक्षा, है खुला तथा दूर शिक्षा नीति रहने व्यवस्था छ। र साथीहरु, यदि तपाईँ यो भिडियो कस्तो लाग्यो, यदि यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला। र विद्यालय अथवा राष्ट्रिय शिक्षा नीति 2076 मा तपाईहरुलाई सोध्न सक्ने सम्पूर्ण प्रश्नपत्रहरू म भोलिको भिडियोमा लिएर उपस्थित हुने बाचा गर्छु। र आज मैले सोधेका प्रश्नहरूका आन्सर कमेन्ट
गर्नुहोला र मैले राखिदिएका यी 22-24वटा बुँदाहरू जुन छन् यो बुँदाहरूलाई चाहिँ राम्रोसँग मनन गर्नुहोला। यदि मैले दिएका 22-24वटा बुँदाहरू राम्रोसँग पढ्नु भएन भने राष्ट्रिय शिक्षा नीति 2076बाट सोध्न सक्ने एउटा न एउटा प्रश्न तपाईहरूले मिस गर्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म सरोज बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।